हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जाथुन्थे गौरा हुन्थे सुदूरा थलीमा कसा कसा गीत बजुन्थ्या हुक्का के नलीमा यही साल आहना हाल्ले 77 के गौरा कोही गया बाकरानसित कोही बा नर पौरा कोही कोही त पुजिलै गया गोराका खालामा कसैले पूजालै गर्यो देवीका डालामा काहीँ गोरा खेलै न खेल्यो काहीँ 7 बजेसम्म काहीँ त दिनभर खेल्यो बजाइ हाल्यो दम्म काहीँ गोरा खेलाया पन सेलाइ हाल्यो झट्ट खेलमाल लागै न लाग्या तसी भए चौपट्टा काहीँ कि त खेललै होइग्या नाना बडा कत्यै कोरोना के कुरडी त हुने जत्ते तत्ते जहाँजसो भएको भ्यालै भयो डरै डर कोही कोही त खालामा पुगी फर्के झट्टै घर इसी भई ऐलके गोरा लाई गए झल्ली मली सुदूरा सत्य की माटी देवता की थली खेल्ले की रहड रह गई बजो नेकी हाँका ऐल साला रुल्ला टुल्ला हौसी याकी ल्याखा जिउजो गाउनु हुलहालमा कि छ ज्यान सरी यो रानी बाँच्यो भन्या खेलौँला उपरी कोरोना नाश होइ जालो देवी की शक्तिले खुसी हुन्न गौरी माता हमारी भक्तिले नयाँ लत्ता लाया कै छ गहना सज्या कै छ भक्ति सबले गर्या कै छ मनले जप्या कै छ दुःख कष्ट हरिदिया सुख सम्पत्ति दाता मनैले जपेर पन खुसी हुने माता दया दृष्टि गरिराख्या तम्रा भगत कि रक्षा गर्या गौरा माता सारा जगत कि रक्षा गर्या गौरा माता सारा जगत कि नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना पढेर आजको कार्यक्रमको दारुगाडा यही साल कि गोरा खेडी होइगए रुल्ला टुल्ला शीर्षकमी लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई खुबै रुबस रचना खेल्ले कि रहड रह गई बज्जु नेकी हाँका ऐल साला रुल्ला टुल्ला हौसी याकी ल्याखा गोरा तीजको बेला उतातिर कोरोना महामारी इतातिर प्रशासन बठे लगै आफ्ना त्यार त्यौबारलाई सामान्य रूपले मनाइदिया भनेको सूचना त्यो सबै सुन पछाडि मान्छेले नेपाली कि गोरालाई सामान्य रूपमा मनायो अरे अब धर्म कर्म हो मान्छे कहाँ छाड सकन्थे आफूले चलिआएको चलन रीतिरिवाजलाई सबैले गोरा त पुज्यो बिरुवा लगै बनायो नाना बहुत खेलमा लगै भए आफ्ना गाउँ समाजमी आफ्नै छरछिमेकमी आफ्नै दिदी बहिनानसित जे लगै भयो सही तरिकाले सम्पन्न भयो नेपाली कि गोरा र तीज हामीलाई फली बसी नै भन्नु पर्यो त्यही प्रसङ्गको रचना त्यो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको आज लगै 8:40 इसाई साहित्यिक रचना कोसेली सुनला सँगै बस्ती बिन्ती अनुरोध छ। पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर च्याल माला बसान रूपाल खेतीगाउँ डडलदुरा पहाडको घर महतारीको ज्ञान शीर्षक राखबर लेखिरहेछ। कति चोखो कति मिठो महतारीको ज्ञान चेला चेली ठुला भया अर्खाइ हुने र्यान घरै च काखीको बालो भणी बरे चिन्ता सिनु होइन एक बेरलाई कै रात कै दिन त
इजुका दुधको मोल कोष कन्छ तेरी यही कुरडी जान्ने एक उनै कृष्ण हरे इजु लाउने फूल बारी बुवा तय पन्याउना चेला चेली आफ्नै ध्यान आफै रमाउना इजा हुन् जननी माता बुवा असमान को होलो तत्तिको ज्ञानी इजा बा समान 10 महिना गर्भमा बोकी उही पाछा जन्माउने आइबरे कामरी घर काखीमी समाउने इजाकी नजर पेट श्रीमतीकी फेट बनाइल्या गहना पत्ता घटिरहेछ रेट इजाको सपना ठुलो दिलमा बुनेको मेरा दिनलाई फर्कन्न कि मनमा गुणेको नन्तिना असज लाग्या महता रिकी भणी मनको झो नन्तिना नभ्या खेलिदिन फोडी निको लगाई तनै लाउना खाना तनै खान्ना ज्वन्जमान भया पछा तनेकतिर जान्ना चेलीकी मगनी भया आफ्ना घर गया डेली पुजे चेली घर इजा बुवा र या केही दिनसम्म इजा रुने चेलीकी मयाले इजा भन्छन् पेट भरिन्छ तमरा खायाले नाइ भयो पालेको जसो नै त रह्यो ज्यान इनरी घरबारी भया आफ्नै हुने ध्यान आफ्नै इन हडैने तग्द्या आफै इन रुबस हडैने स्यान्टकी बास नजिक को बस मतारी घाँस दाउरा जाने चेली बुहारी मेला खाना पकाई मुखा मुखलाई आजी उनै हेला जसोई खाना पकाइयालाई आजी मुख उसोई हडैने फाट्याका लत्ता मुख मणि मुसोई अचालके चेली बुहारी फेसबुकको ध्यान ज्वान्जमान भइसक्या पछा न्याराय हुने र्यान चेलो लगै बुहारीसित बुढा बुढी छुट्टै बुहारी भन्छे चेलासित धैजा घोगा भुट्टै पर्वा तलै बुहारी भन्छे चेलासित उठै मजानौ मुख धुनौ धारा जहाँ त ओखल कुट्टै अचालका चेला बुहारी शरम हराइएका सबैका इसाई छन् हालत आफ्ना परायाका मोबाइल कात्तरा चल्या तनै कपड काउना मुखलाई थालमा राख्या मारी लफड्काउना अचालका नातिन तिना मम्मी डेडी भन्ने मम्मी डेडी मात्रै मान्छ और लाइन गण्या साउहैलै ब्याज प्यारो भन्थ्या काहीँ गएलै रुन्थ्या नातिन तिना खेलाउन पाया कति खुसी हुन्थ्या चेला बुहारी इजा बाथै बुढा बुढी भन्या बुढा बुढीको नातिन तिना भन्याको नसुन्या क्या भया अचालका ईसा बालबच्चा अरसी तनरी हालत देखि बुढा बुढी तरासी मेरी मात्रै कथा होइन संसार रकी बात बाँचिरे चिलिम चढी रुब सकी खात आजसम्म रूपाली भट्ट लेखिदिन्थे गीत आज भन्या मैलेलाई लाया हुक्का शीतमित हुक्का हजारीकी माला धन्य तेरी बलाई इति भणी कलम रोक्दाउ बिदा दिया मलाई इति भणी कलम रोक्दाउ बिदा दिया मलाई पार्वती भट्ट पूर्णिमाजीको रचना त्यो महतारीको ज्ञान शीर्षकमी बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखिरहेको थियो रूपाल खेतीगाउँ डडलधुरा पहाडको घर बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई रुबस रचना रे खुबै निका शब्द खर्कीलाई बहुत बहुत धन्यवाद छ गाउन जान्ने सबै गीत न त क्याप क्याप शीर्षकमी वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीको रचना छ गड्डा चौकी कञ्चनपुर बठे लेखरागदान भोपुर पझाङ पहाड पुर्ख्यौली घर 2065 सालमी सुरु भए हो हुक्का चिलिम रे 2065 साल बठे सँगसँगै छन् धरती उइचा उय गाछ शीतल उस्तै धुप मैसका विचार बदल्या फेरे रङ्ग रूप रूप उस्तै छ रङ्ग उस्तै चाला फेरे ढङ्ग फैलियो विकृति भयो देश दुनिया दङ्ग मन्दिर उनै पुस्तक उनै फेरिया पुजारी आज एक्लै भोल अक्खा दिन जाने गुजारी अन्न उस्तै बोटा उस्तै लक्षण फेरिया गुण काहार पन्न माइसमा बन्यो
लुच्छा लुच्छा चूर्ण 20 सय हो 19 10 एक्कै 11 सार बिग्ड्या बेसार लाग्ने दुनियाँ बेकार सतीले सराप्या भन्छन् मती बिग्ड्या जसा अन्न कुयाई मन बिगाड्दा अनेक थरी नसा निका बाटा नदेखिने जान्छन् तसा तसाई काहीँ भूकम्प काहीँ पहिराले सराई दिन्छ बसाई लाग्ने लाग्या धिक्की जान्छ खाया खाना सडी बिट भन्दा मथि पुग्या भुइँ जान्छ झडी अवगुणी अज्ञान बाड्या सत्मार गिले ज्ञान निका खराब राउनु पड्या अर्नु पड्या ध्यान क्या अरिज्ञा पुर्खा हाम्रा कस्ता लक्षण हाम्रा कोही बनाइग्या काज बारा दुत्य दसैँ गौरा कसो अर्या सम्मान पाइने क्याले बिगो भर्नु कसा धेक्या डर धेकाउनु कै धेकेर डर्नु बुझ्ने कुडा बुझे स्वर्ग न त यहीँ छ नर्क निका खराब ज्यामा त्यामा तर्क छन् वितर्क सगुन गीतै बैर गीतै दोहोरा गीतै र्याप गाउन जान्ने सबै निका न त क्याप क्याप खराब बाटा लागेपछि सद्भाव जान्छ जली जडा कुइया जै प्रकारले बोट जान्छ ढली लय सप्डे जिन्दगीमा निकी हुने बात रोग व्यथा बिमार बढ्ता बिलयका साथ अति लोभ अति माया रुवाउँदो छ मन मद र मोहले दिन्न आत्मा शान्ति र न आत्मा पोल्य अहङ्कार आगो पोल्य ठुणा शोकमा पढ्या माइस हुन्छन् अद्वै समा बुढा रीति रन्या नवग्रहमा समयको घडी समाजतिर हेर्नु चेत्नु निको किताब पढी समाजतिर हेर्नु चेत्नु निको किताब पढी वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीको रचना थियो गड्डा चौकी कञ्चनपुर बटे लेखरागदान भोपुर बझाङको पुर्ख्यौली घर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई यो रुबस रचना रे कोसेलेगीलाई सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो यो व्यापारिक बडाउलो थियो बिरुवाराम लुहारजीको एक रचना छ मेलौली नगरपालिका कोटी गाउँ बैतडी बठे लेखराइ छ विशालपुर मावि विशालपुर बैतडी में पढाउनान् के भयो ऐलास शीर्षकको रचना छ कोरोनाका लाग्दा कठै के भयो ऐलास तिजरे गोराका दिन शिवजी ग्या कैलास नै त पायो गोरा खेल्न नै त पायो नाच्न यही बैरी कोरोनाले गर्यो मान्छेलाई धो बाँच्न लकडाउनका लाग्दा सबै नेपाली घरि ग्या यही कोरोना बैरी देखि देउतालाई डरी ग्या कोरोनालाई बैरीका लाग्दा स्कुल्या अलपत्र इसोइ जान्छ कसो अब यो सायद ठिक सत्र लकडाउनमा सबै स्कुल्या पढ्ड भुल्याका छन् कामन काजका इथ उथ डुल्याका छन् मास्टरलाई थाहा थिएन मुई मास्टर हौ भन्या स्कुल्या आफने माउको भन्याको नमान्या वैशाख बठे यज्ञ दोलै नाइ धेक्या पड्डाका बरु धेक्या बाटामणी आपसमै लड्डाका लकडाउनले गाउँघरमा सबै घरि र्यान विभिन्न पेसाका मान्छ गाउँमा भरि र्यान हत्तेरीका ओकोरोना के गरे ऐलास कसरी हुने हुन् अब स्कुल्या फिल पास पीडा त सबैलाई भयो झिक पिड्यो स्कुल्या यही बरी कोर्नाका लाग्दा लेख्द पढ्ड भुल्या लेख्द पढ्ड कन बोलन्त्या होइ गया 6 महिना इसोइ नाइर ठिक होइ जालो आश गर भाइ भएना लेखला पढ्ला स्कुल जाउँला गर भाइौ आश यही बरी कोर्नाको भाइौ छिटाइ होइ जाऊ नाश यही बरी कोर्नाको भाइौ छिटाइ होइ जाऊ नाश बिरुवाराम लुहारजीको रचना मेलौली नगरपालिका कोटी गाउँ बैतडी बठे लेखराइ थियो कि भयो ऐलास शीर्षकमी स्कुलिया विद्यार्थी की कुरडी कहानी थिए बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई खुबै रुबस रचना
र यो कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ, अमरगढी नगरपालिका 7 पोखरा डडलधुरा बटै कलीको बास धर्मको नाश शीर्षक राखबर लेखराइ छ। पाण्डव स्वर्गमा जानाइ बाटा लागि गया, हस्तिनापुरका राजा परीक्षित भया। कलियुग जसै लाग्यो दान धर्म गाई रूप, कली आई हान्नु लाग्यो ते गाईलाई खोप। परीक्षित राजा गई कलीलाई हान्दियो, मेरा देश निकली जा भनेर छाड्दियो। पृथ्वी राजभरि तम्रो म कहाँ बसौँ लुकी, काहीँखि मेरो बस्ने बाटो ठाउँ दिया मुखी। सुनमा बास होइजाऊ तेरो, होइजाऊ जुवा तास, बास होइजाऊ गलत काममा मदिरामा खास। चारकुरामा तेरो बास कलीमा चल्ने छ, यिनै चिजमा कलीको मान्छ एकअर्का छल्ने छ। एक दिन परीक्षित राजा शिकार खेल्दै गया, कुटीमा बसेका ऋषि उन ध्यानमा थिया। राजालाई पानीकी तिस कुटीमा मेट्टा कि, ऋषिले अनादर अर्यो आयालाई भेट्टा कि। मर्याको स्यापको माला रिसका गला हाली, दरबार र आई मुकुट खोली मुन्टो भयो खाली। कली त सुनमा थियो उहिले बदला लियो, बुवाको अनादर भणी रिसले श्राप दियो। श्रृङ्गी रिसको श्राप मन वचनले कसी, साध्यनमा मद्दु पढाउ तसै स्यापले डसी। यो खबर दरबार पुग्यो स्यापले काटी माद्या, राजभवन छलफल होइ गई अब कसो अद्या। उसै बेला नारद मुनि दरबारमा पुग्या, कि अर्या मुक्तिको बाटो भणी शिर झोक्या। शिरमा त भागवत एक छ मुक्ति दिने बाटो, राजपाठ लोभ त्याग अब राजन छाँटो। यो सल्लाह नारदको जन्म जय राजा, सबऋषि बोलायो ताखी बजाई बाजा गाजा। श्री म त भागवत लायो भौतै फूल चढायो, त्यो स्याप कसरी आउँछ सुरक्षा बढायो। 7 दिनमा तक्षक नाग आया डसौँ भणी, कश्यप रिसलै आया केही दिन बसौँ भणी। कश्यपले तक्षकलाई सोध्यो कहाँ जाने हो नाग, कहाँ हो ब तसरी जानु क्या कि भागा भाग। मजान नाचु राजा डसु तम कहाँ हो ब जाने, कसरी भेटघाट भयो धन्य तेरी खान्या। म राजा बचाउनु जाने स्यापले डस्या पछा, मेरो त उद्देश्य इसो कुरा हुन साँचा। तक्षकले हरियो रुख डसेर छार भयो, कश्यपका मन्त्रका बलले पुरानै सार भयो। हारेर तक्षक नाग कश्यपलाई धन दियो, लोभ पढे ऋषि फर्क्या तक्षकले मन दियो। राजाको सुरक्षा भौतै कसरी डस्ने हो, तक्षकले सोचिहाल्यो फूलमा बस्ने हो। फूलका भितरी बसी तक्षक गयो, राजाका मुखकी पुगी प्रकट भइगयो। तक्षकले डसी मार्यो श्राप भयो पुरा, जाँबसेलाई आई जाने काल भन्ने कुरा। एकै दिनकी भुल बिसरले राजा मरि गया, हाम्रा त जीवनभरि पाप मात्रै भया। अहिले त कलीको मान्छ पाप मात्रै भोगन्छ, यही धरतीमा जन्म्या पछा दुख मात्रै भोगन्छ। जसरीलाई धन कमाउने अर्खा ढाँटी ढुटी, पाप धर्मको केही मान्दैन जति सक्यो लुटी। दान धर्म कलीमा आथी लागन जे सकियो, सत्य द्वापर त्रेता युग उहीतिर लागियो। यिनै चारले धेरैजना परान गएका, कली युग काला मान्छ तबै हुन् भएका। कली हो धन्य हो कलीको बास, धर्म को छ नाश, कली युग साँचा मान्छ खाली अद्वास। यिन चिज कलीमा प्यारो, कली कि छ गति, यिनै चिजका पछा लाग्दा यो दुनियाँ जति, यिनै चिजका पछा लाग्दा यो दुनियाँ जति। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे
कलीको बास धर्मको नाश शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई रूपबस रचना पठाइबाट सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको एक रचना छ साहित्य र राजनीति शीर्षकमा एक रचना लेखिरहेछ। महाराष्ट्र पुना भारत मिसन पञ्चेश्वर 5 बिसौना बैतडीको जरमथालो। साहित्य सुनौलो हार समाज बढाउँछ, राजनीति क्षणिक जित समाज घटाउँछ। साहित्य सिर्जना गद्य बाटो हो उकालो, राजनीति समाज झड्या काँठो हो ओरालो। साहित्य सुगन्ध मिठो फुलेर बढन्छ, राजनीति चुकिलो फल एक दिन झडन्छ। साहित्यमा शक्ति हुन्छे हार्यालाई हाँसन्छ, राजनीतिमा ईर्ष्या हुन्छे जित्यालाई मासन्छ। साहित्य प्रभात सूर्य सभ्यता जोडन्छ, राजनीति चड्किलो धुप संस्कृति तोडन्छ। साहित्य प्रीत हो ईशो समाजको प्यार, राजनीति ईर्ष्या हो ईशो मनुष्यको बैर। साहित्य कलमको साथी कलामा डुबन्छ, राजनीति रगतको साथी पसिना पोखन्छ। साहित्य क्षमता हो ईशो संसार जितन्छ, राजनीति ईर्ष्या हो ईशो लोपमा रिटन्छ। साहित्य बुद्धिको बाटो शिखर पुगन्छ, राजनीति बलको बाटो ओराला झुकन्छ। साहित्यमै उजा हुन्छे संसार जितिन्छ, राजनीति स्वार्थको थलो अहमता पिटन्छ। साहित्यले समाजमा कला सिकाउनु छ, जिन्दगी जिउनुको साँच्ची बाटो देखाउनु छ। साहित्य गुल्यो छ झिक्कै नवरङ्गी स्वाद छ, सृष्टिको सुनौलो कला जो गुप्त भेद छ। साहित्य अमृत ईशो जो सूक्ष्म पान छ, सृष्टिको भितरी भेद जो दिव्य ज्ञान छ। साहित्य समाजको साथी ऐतिर हिटन्छ, सभ्यता संस्कृति सबै कला हो जितन्छ। राजनीति कर्मको दास जन्माउँछ लालच, समाज ओराला लाउने संस्कृतिमा छ। राजनीति बैरहो ईशो समाजको गन्ध, बाहिर त मन्जरी जसो भितरी दुर्गन्ध। अज्ञान मान्छको बैरी अहमता इख हो, साहित्य अमृत घडा राजनीति बिख हो। साहित्य अमृत घडा राजनीति बिख हो। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना थियो। महाराष्ट्र पुना भारत बठे लेखिरहेको थियो। पञ्चेश्वर 5 बिसौना बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई यो रूपबस साहित्यिक रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। तमलगे आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई लेखी पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमको सबै वर्ती श्रोताले सुन्ने रेडियो कार्यक्रम हुक्का चिलिमका माध्यमबाटै लाखौं श्रोतासम्म पुर्याउला। भीमदत्त नगरपालिका 18 कटानका मित्र चन्द्रदेव पाण्डेजीले काठमाडौँबाट एक रचना लेखिरहेछ कोरोना कहर शीर्षक राखपर। चाइनाबाट सुरु भयो महामारी कोरोना, संसारभरि सल्की गयो नयाँ आफ्ना बिराना। अमेरिका बेलायत त हार्यो, हारिग्यो भारत, ठुला ठुला देश हार्या कोही रहेन साबुत। जति जहिले अनुशासन पालन गर्न छाड्यो, उहिलाई उति कोरोनाले मार पाडी छाड्यो। चीन त्यो अनुशासन देश, मारलाई कम भयो, काम किलाई खुबै छाटो झट्टै राहत भयो। लापरवाही गरन्य देश लामो राज गर्यो, घमण्ड चुरचुर गर्यो नक्सान खुबै गर्यो। घुलमिल सम्पर्क यही हो धेकी सह नैन, बस्न सक्या अनुशासनमा झटपट हुनैन। कैलाई होइर्छ कैलाई छैन, जान्न साह्रै गाडो, लागिहाल्य ये रोगको उपचार झनै गाडो। हुल्कुलमा झानु नाइथी जथा भावी खानु, कम्तीमा एकर्का बठे 2 गज टाढा रहनु। काँसो काँसा छिन्का गद्दा
मुख छोप्ने गर्दो थुका छिटा बठे बच्या पाउनै नयो सर्दो मुखौडो नलायासित कुरा गर्न छाड एकअर्का मान्छे बठे बस टाढा टाढा हात धुनु मिची मची केही वस्तुलाई छोया भौतै बच्ने चान्स हुन्छ हात धुने गरे एकअर्का बठे टाढै वस्तु यो ठुलो सुरक्षाको पालन गरी गर्नु आफ्नो रक्षा डाक्टर नेता पुलिस आर्मी गरिब धनी भने व्यापारी किसान जैलाई छाडेन कै पनि बच्चा बठे बुढासम्म उमेर बढेन सत्ताधारी दादागिरी कसैलाई गणेन अहिलेसम्म यही रोगको दबाई पुग्या नै थे लागेका छन् वैज्ञानिक त पत्ता लाग्या नै थे जति सक्यो हिफाजत उपाय हो बच्ने जो जति लापरवाही गर उति चान्स फस्ने धामी झाँक्री देउपी तर सबै गया हारी विनाशी छ शक्तिशाली कोरोना महामारी हुन्दी यही न मेला जहाँ त छुट्या चाड बाड कोरोना हटाउन सक्या मनाइ हाल्ला चाड एक नम्बरमा जिन्दगी हो उही पछा धर्म जिन्दगी बचाउन सक्या गरे हल्ला करम समय आउनै रन्ना ईसा महामारी साहस गर धैर्य गर क्या जेउन डर माने प्रकृतिका शक्ति आगा कसै किनै चल प्रकृतिमा जिउन जान्ने उही हुन्छ सफल आफू बच और बचा कोरोनालाई बुझ हिट्टा बस्छ खानापिना गर सुझ बुझ आफू बुझ परिवार सम्झा समाज जलै धेक कोरोना की चाल धेक दुनियाँ हाल धेक कोरोना की चाल धेक दुनियाँ हाल धेक भीमदत्त नगरपालिका 18 कटान कञ्चनपुरका मित्र चन्द्रदेव पाण्डेजीको रचना थियो हाल काठमाडौँमै छौँ बडबल लेख रहे थियो बहुत बहुत धन्यवाद चन्द्रदेव पाण्डेजीलाई हुक्का चिलिमलाई काठमाडौँ बठे लगाई सम्झिबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाव बलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर नि दियो यो व्यापारिक बढाउलो थियो अब थोकै समय बचिरहेछ पहिला गए एक रचना त सुनाउन सकिन्छ मान्छ कि परानी शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे पारसचन्द ठकुरीजीको एक रचना छ काम गरी थकाइ लाग्दी बसी बरे धिक्का दिन 12 गण्ण पस्या चिन्ता हुने झिक्का जति मन हर्ष लाग्यो उति मनमै डर आखेरीमा सासको धोका कसैको नाइ भर जन्म मृत्यु चल नै छ एक बरे ब्या गर एकै बरे सूची हेर जिन्दगी क्या छ र गल्ती भया दण्ड भोग देउता कि स्या गर जिउना कि कतिब पाटा क्या गर अपाङ्ग गरिब सेट अन्धा टोला रोगी अपराधी समाज सेवी कोही भैयाका जोगी नदेखिन्या काल बैरी नक भई भेटिन्या कर्मले हालेको होरो कैलै न मेटिन्या मानिसको चोला रच्या कैलो कमा छैब 2 दिनका झल्का झुल्की कोस्या रच्या हैब दिन दिनै कि दौड धुप दिन दिनैको खाना जति गर सुख्न मिल्या यही पर रानी डना मनुष्य चोरा कि आग सबलाई आफ्नै धानो रिताई हात जन्म लिनु खाली हात झानो कभै सुख कभै दुःख जिन्दगी घटना कालबैरी नआउन्ज्यासम्म रोइ रोइ दिन काटना चिन्याका चिहान मुनि जलबर खरानी आयाका कोरोना जसी मानिस कि परानी आयाका कोरोना जसी मानिस कि परानी मानिस कि परानी शीर्षकको रचना त्यो पारसचन्द ठकुरीजीको
मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र बहुत बहुत धन्यवाद पारस चन्द्र ठकुरीजीलाई यो रचना कोसेली किलाई र आजको कार्यक्रम किलाई भन्बर आफ्नो साहित्यिक रचना कोसेली पठाइबर सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमर त चिउनाइ कि बलाइ छ सुनिदिन्छ साथ दिन्छ 12 वर्ष होइया केही दिनैमा 13औं वर्षमा उका लाचे हुक्का चिलिम यति लामो समयसम्म तमले दिएको माया पिरता तमले दिएको साथ सहयोगीलाई बहुत बहुत धन्यवाद छ। भोला 8-5 में भेट्ला रे बाँकी कुरडेरला नमस्कार।